जलवायु भोली दिन भर रहे दर्शना करते आक अजी मना सा बाली में आक अग्नि वर्षा सूत्र हिजो अस्ति चर्चा के भो भिर्सन भाई सोने आपत पर्ला तापनी हाम्रो प्रसिद्ध भएर बुझ्नु होला। अहिले धर्म देशना सुन्दाखेरि यतिखेर ठिकै छ, काम पनि नभएको बेलामा धर्म सुन्ने भन्ने हिसाबले जान सुन्ने होला। अहिले यतिखेर दुर्लभ भइएको मनुष्य जन्ममा आएको मौकामा दुर्लभ भइएको भगवानको शासन भएको मौकामा दुर्लभ भइएको निर्वाण जाने बाटो खुलेको मौकामा यतिखेर कोसिस गरेर आचरण गरेर निर्माण प्राप्तिको खातिर आचरण गर्नको लागि बुझ्ने गरे धर्म सुन्छु भनेर भोलि चेतनालाई विशेष राखेर सुन्नु होला। धर्म देशना छ र यतिखेर काम पनि छैन, धर्म देशना सुन्ने भन्ने खाले चाहिँ बहुतै हल्का हुन्छ, त्यो सुनाइ चाहिँ हल्का हुन्छ। र त्यो सुनाइले पनि ज्ञान हुँदैन, आचरण हुँदैन, आचरण भएन भने साँच्चै दुःखबाट पार हुन सकिँदैन, सकिन्छ त सकिँदैन। साँच्चै बुझ्ने हो भने बल्ल थाहा हुन्छ। यतिखेरको यो अवस्था, अहिलेको यो मनुष्य जन्म, यो शासन भएको जन्म कतिको किम्मत छ भन्ने कुरा साँच्चै बुझ्ने भने बल्ल थाहा हुन्छ। नबुझ्ने भने त हल्कैमै जान्छ, हल्कैमै जान्छ। र अझै नबुझ्दाखेरि कति भयो, यत्तिकै हल्कैमै बसेर कति छन् सन्त। अहिले यहाँ यति धर्म सुन्न आउन सक्नुभएको छ, सबैले धर्म सुन्न सक्छन् होला। धर्म सुन्न खोज्ने, बुझ्न खोज्ने सबैले गर्दैन र सबैले धर्म सुन्न पनि खोज्दैनन्। खोज्न धर्म सुन्न खोज्ने थोरै मात्रै छन्, धर्म सुन्न नखोज्ने धेरै छन्। सद्धर्म श्रवण अति दुर्लभ हो भगवानले, अति दुर्लभ छ। अरू बेला त शासन नभएको बेलामा त धर्म सुन्न नखोजे पनि त्यति पर्वा थिएन, किन भन्दा शासन नभएको बेलामा निर्वाण र निर्वाणको मार्ग उपदेश गर्ने गुरु कहीँ पनि पाइँदैन, पाइन्छ त। शासन नभएको बेलामा निर्वाण र निर्वाण प्राप्तिको मार्ग कहीँ पनि सुन्न पाइँदैन र बुझाउने गुरु पनि शासन बाहिर छैनन्। अन्त शासनभित्र मात्रै बुझाउने गुरु पाइन्छ, त्यसै माथि बुझ्ने अवस्थाको आफू भएको समयमा मात्रै। अहिले गङ्गा नदीका बाल्लाजी त भगवान उत्पन्न भइसक्नुभयो र गङ्गा नदीका बाल्लाजी भगवान उत्पन्न भइसक्नुभयो, एक एक भगवानमा 24 असंख्य 80 करोड 1 लाख छुटकारा भएर जानुभयो। अहिले यो आखिरीमा गौतम बुद्ध उत्पत्ति भइसक्नुभयो, गौतम बुद्ध पनि आज कर्णमा भएका 2552 वर्ष भइसक्यो भगवान कर्णमा भएका। र आजसम्मसँगले यो शासन सुरक्षा गर्नुभएको छ र अहिले तपाईँ हामीलाई बुझ्ने एक मौका मिल्दैछ। शासन कतिसम्म रहन्छ भन्ने त त्यो विशेष रूपमा बताइएको छैन पिटकमा, आजनि बाहिर हल्ला छ शासन 5000 शासन हुन्छ भन्ने त परम्परागत गुरु परम्परागतको चर्चा चाहिँ छ, तर भगवानको बाणीमा शासन 5000 भनेर त भन्नुभएको छैन। जबसम्म यो धर्म नियम अनुसारले आचरण गर्ने व्यक्ति यो संसारमा रहन्छन् तबसम्म शासन रहन्छ। आचरण गर्ने व्यक्ति हराए भने शासन हराउँछ, भगवानको बाणीमा चाहिँ त्यो छ। भगवानले अन्तिम वचनमा परिणमा हुने बेला पनि सुभद्रालाई भगवानले त्यो कुरा आनन्दलाई पनि भन्नुभएको छ, आनन्दलाई पनि सुभद्रासँग पनि, जबसम्म धर्म विनय मुताबिक आचरण गर्ने व्यक्ति र परियोजित कटिपत्ति व्यक्तिहरू जबसम्म संसारमा रहन्छन् तबसम्म संसारमा यो शासन रहन्छ। आचरण गर्ने व्यक्ति पर्ने परियोजित कटिपत्ति यिनी कुनै पनि छैन भने शासन हराउँछ। र अर्थकथामा पनि शासन यति भएर त्यसरी तोकेर बताउनु भएको चाहिँ छैन, छ त। र अहिले तपाईँ हामीले जो शासन घटना पाइएको छ, हामीले अहिले यतिखेर दिन प्रतिदिन घट्दो
कल्पमा घट्दो उमेरमा बढ्दो रोग र बढ्दो क्लेश भएको समयमा त्यही पनि उमेर आदि उदि वर्ण उकालो लागेपछि बल्ल यस्तो सुन्ने मौका हुँदैछ। र शासनको पनि अन्तिम अन्तिम आफ्नो भनेको हो। र यतिखेर यो ठुलो मौकामा तपाईँ हामीले बुझ्न सकेन र चार अध्याय बिर्यो भने सकियो उता यता फेरि मनुष्य हुनलाई सजिलो छ त यसपालि चार अध्याय बिर्यो भने अनि फेरि मनुष्य हुन सकिँदैन संसारमा जाति जरा व्याधि मरण दुःख र जाति जरा व्याधि मरण भित्रमा भइरहेका दुःख फेरि अहिले आफ्नो जो इच्छा मुताबिक नहुनु पनि दुःख छ कि छैन। सन्तोष भन्ने शान्ति भन्ने आनन्द भन्ने दिन साँच्चै ज्ञानले हुने भन्ने छैन। एक रूपबाट अशान्ति हुन्छ एक मनबाट अशान्ति हुन्छ एक अरुणबाट अशान्ति हुन्छ एक आरमणिकबाट अशान्ति हुन्छ। अरुण भनेको भएर आयौँबाट अशान्ति या देखाइबाट या सुनाइबाट या गन्धबाट या रसबाट या स्पर्शबाट या सोचाइबाट आरमणिक या यो शरीरबाट साँच्चै हेर्नु भने संसार स्वरूपै दुःखबाट सुरु भएको हुँदाखेरि यो संसार जाति दुःखबाट सुरु भएको मरण दुःखसँग नै जान्छ। फेरि जाति दुःखबाट सुरु हुन्छ मरण दुःखसँग नै जान्छ। अहिले हो यो दुःखलाई अविद्या अन्धकारले अन्ध बनाइदिएको छ तृष्णाले रमाउनु बनाइदिएको छ संसारमा। तृष्णाले संसारमा के बनाएको छ अविद्याले सही देख्न दिन्न अन्ध बनाएको छ तृष्णाले रमाउनु बनाएको छ। र हो अविद्या र तृष्णाको वशमा परेकाले तपाईँ हामी एक जन्मबाट एक जन्म मनुष्यबाट पशु भए पनि पशुमै रमाउन पुगिन्छ पशुमै रमाउन पुगिन्छ। कुकुरलाई हेरौँ त कुकुरलाई कुकुरको भाव कस्तो लाभ भन्यो भने बहुत राम्रो भाव हो भन्छ आफ्नो भावमा रमाइरहेछ। तपाईँ हामी यिनले तढा काम तढा भव तढा भि भव तढा काम तढा पञ्च काम गर्मा तानिने तढा भव तढा भवमा रमाउने अर्को अर्को जन्ममा रमाउने यस्तो हुन त उस्तो हुन त भनेर तानिएर रमाउने भव तढा भी भव तढा उच्च दृष्टिले सहित भएको मरेपछि भ्याइएको आनन्दै भनेर लिने उच्च दृष्टिमा रमाउने तढा र हो काम तढा भव तढा भी भव तढाले गर्दाखेरि संसारमा रमाइएको छ अविद्याले अन्ध बनाइदिएको छ। अविद्याले के बनाएको छ अविद्याले अन्ध बनाएको छ। एउटा व्यक्ति पागल भएर हिँडिराखेको छ पागल भएर हिँडेको व्यक्ति एक्लै पनि बोल्छ एक्लै पनि बोल्छ एक्लै पनि हाँस्छ एक्लै गाना गाउँछ एक्लै नाच्छ तर ऊ बोल्दैछ उसको दृष्टिमा म एक्लै छु भन्ने छैन। उसको दृष्टिमा धेरै साथीसँग बोलिरहेको छ तर बाहिरबाट हेर्दाखेरि त एक्लै बोलेको छ। त्यो पगलालाई हेर्ने भने कुनै कुनै पगला यता भारी बोकेका छन् तिम्रो कुदुरो बोकेका छन् एक्लै बोल्दै एक्लै हाल्दै हिँडेका छन् तिम्रो दिनहरू कस्तो लाग्छ आनन्दै छ भन्छ त्यसले पनि भन्छ कि भन्दैन भवमा रमाउने केमा रमाउने फेरि भवमा रमाएको कामगुणमा रमाएको होइन तृष्णाले गर्दाखेरि तपाईँ हामी संसारबाट पार हुने बाटो नै जान्न सकिएन पार हुनमा पनि पुग्न सकिएन। गङ्गा नदीका बाल्यगती भगवान उत्पत्ति भएर जानुभयो तर तपाईँ हामी अन्धकारमा बसेर भवमा रमाएकोले गर्दाखेरि अन्धकारमा बसेर यो कृष्णले रमाएको कामगुणमा रमाएको भवमा रमाएकोले गर्दाखेरि तपाईँ हामीले छुटकाराको बाटोमा आउनै सकिएन आउनै सकेन। अहिले पनि भवमा रमाउँदै रमाउँदै अहिले यो उमेर भयौँ यो अवस्था भइसक्यो अझै पनि घरमा परिवारमा रमाइन्छ कि रमाइन्न रमाउने भनेको चाहिँ कस्तालाई रमाउनु भन्छ भन्दाखेरि रमाउने भनेको म सुनेदेखि आफूले जान्नुपर्छ कि कुनै दृश्य हेर्न मन परेर बसेर हेरिराख्नु जस्तो भयो भने त्यो पनि रमाएको हो त्यो कामगुणमा रमाएको केमा रमाएको अनेक प्रकारका ध्वनिहरू स्वरहरू कति मिठो स्वर भनेर सुनिराख्नु जस्तो भयो शब्दमा रमायो शब्दमा रमायो एक एकजनासँग बोलेर बस्न मन लाग्यो बोलेर बस्न रङ्ग लाग्यो भने पनि बोलीमा के भयो
अब यो के हो भने यो तण हालेर मारेको यो दुःख हो भन्ने कुरा चाहिँ अविद्याले जान्न दिएको छैन जान्न दिएको छ त कमस्त गाउँमा भन्ने ठाउँमा भगवान्ले जुन गाउँमा महाशक्ति पठन सूत्र उद्घोष गर्नुभएको थियो त्यो गाउँमा शक्ति पठन कतिसम्म चाहिँ फैलिँदै गयो भन्दाखेरि एकजना जङ्गलमा कहिले खेती खोजा गर्दा भेटिन्छ कहिले पानी बोक्न जाँदा भारमा पानी बोक्ने गाउँ बस्तीमा र पानी भर्न जाँदा भेटिँदाखेरि एक एउटामा चिन्जान छैन भने पनि चर्चा त हुन्छ नचिने पनि बोल्न त हुन्छ कि हुन्न नचिने पनि एक एउटालाई हेरेर आजकल पनि छ नि यसो मुसुक काँचेर टाउको हल्लाउने नचिने पनि त्यो त चल्छ कि चल्दैन त्यो मुसुक काँचेर टाउको हल्लाएको के गरेको जान्नुभएको छ के गरेको जान्नुभएको छ त्यो उहाँले आफ्नो मित्रतालाई स्वागत गरिएको हो के हो मित्रतालाई स्वागत गरिएको हो म विरोधी छैन मुसुक काँचेर यस्तो टाउको हल्लाएको छु म विरोधी त्यो मित्रतालाई स्वागत गरेको र त्यतिखेर पनि स्वागत हुन्थ्यो तर त्यतिखेर स्वागत हुन्थ्यो चर्चा हुन्थ्यो अरे तब तपाईँहरूको अहिलेको यो अवस्था या अहिलेको यो आगमन किन सती पठान करिसति सोच्छन् अरे अहिले यो आउँदाखेरि बाटोमा हिँड्दै आउँदाखेरि कुन सती पठान आचरण गर्दै आउनुभयो भनेर सोध्थे अरे उहाँहरूको सोधाइ र पानी भर्न जाँदैछन् या पानी भर्नमा भेट भयो भने पनि अहिले यो बाटोमा घरबाट यहाँ आउँदाखेरि तपाईँले तया तपाईँले किन सती पठान करिसति के सती पठान आचरण गर्दै आउनुभयो मैले यतिखेर यो आना पाना सती पठान नै आए कसैले मैले यतिखेर काय गर्नु सती सती पठानमा आए या कायमा आफ्नो सतीलाई राखेर आए कसैले मैले यो चित्त निपसना गर्दै आए कसैले यही शरीरमा भएको यो स्वभावलाई मनन गर्दै आए कसैले यतिखेर मलाई के भयो मैले सती पठान गर्ने बिर्से सती पठान नगरिकन आए भरबाट यहाँसम्म भार बोकेर आउँदै पनि यति बिच भोरीमा पनि मैले सती पठान गर्न बिर्सेछु आज त के भएछ कोही कोही त्यस्ता भन्थ्यो कि छैनन् अहिले अब त्यो शब्द यहाँ सोध्न त अब काम लाग्दैन होला र उहाँबाट त बिर्सिँदाखेरि आज त म एक्कासी त्यसरी आएँ आउँदाखेरि सती पठान गर्न बिर्सेछु कोही त्यस्ता पनि थिए र म आज यो चित्त निवेदन सती पठन गर्दै आएँ काय निवेदन सती पठन गर्दै आएँ भनेपछि साधु साधु तव जीवे साधु जीवित तपाईँको बाँचाइ भयो कल्याण बाँचाइ हो तपाईँकै खातिर भगवान् उत्पत्ति हुनुभएको हो भगवान् उत्पत्ति हुनुभएको तपाईँकै खातिर भनेर प्रशंसा गर्थ्यो अरे सती पठन गर्नेलाई आज त मैले त मन कता कता टोलेर म त बिर्सेछु भन्नेलाई चाहिँ तव जीव मिथ्या जीवित तपाईँको बाँचाइ मिथ्या बाँचाइ धिक्कारको बाँचाइ मृदा बाँचाइ हो त भगवान् उत्पत्ति हुनुभएको तपाईँको खातिर चाहिँ होइन त्यसरी पनि भन्थ्यो अरे हाम्रा भा के भन्थ्यो होला र त्यतिखेर त्यो ठाउँमा त्यसरी सती पठान गर्थे र त्यति सती पठान गर्दा एक एउटाले सती पठान धेरै सती पठान गर्ने हुँदाखेरि सती पठान नगर्ने व्यक्तिलाई त बसेर बोल्ने जग्गा पनि छैन जो चाहिँ सती पठान गर्दैन ध्यान भावना आचरण गर्दैन त्यो चाहिँ मान्छेको बिचमा जान नसक्ने पुग्छ मान्छेको बिचमा जान नसक्ने हुँदा सबैले यस्तो कोसिस गर्छन् म मात्र छोडिएर हुन्न भनेर अनि छोडिदिने बेला फेरि पछिबाट के गर्छन् र त्यस्तरी सम्म कोसिस गर्ने थिए भगवान्को शासन चार असंख्य एक लाख कल्पसम्म धारण गरेको पारमीबाट खुलेको ज्ञानले उपदेश गर्नुभएको भगवान्ले हाम्रो न केही पारमी न केही ज्ञान न केही जानेको र यो अवस्थामा पनि भगवान्को बाणीलाई हामीले हल्का राख्यौँ भनेदेखि हामी कहाँ पुग्छौँ उहाँहरूको सोचाइ यो अवस्थामा पनि भगवान्को बाणीलाई हामीले हल्का राख्यौँ भने हामी कसरी यति बाणी यति उपदेश गर्नलाई भगवान्ले चार असंख्य एक लाख कल्पसम्म पारमा धारण गर्नुभयो र यति उत्तम वचन सिधै यो निर्माण जाने वचनहरू भगवान्ले उपदेश गरेर जानुभयो निर्माण जाने मार्ग बताउनुभयो यदि भगवान् उत्पत्ति हुनुभएको थिएन त हामी निर्माण भन्ने पनि जान्ने थिएनौँ निर्माण जाने बाटो पनि जान्ने थिएनौँ निर्माण साँच्चै आचरण गरेर पुगिन्छ भन्ने तक पनि
थिएन थियो त थिएन अब केही नजान्दाखेरि केही पनि उपाय सकियो भनेदेखि आखिर हे भगवान् तपाईँ हुनुहुन्छ होला कुनै ठाउँमा मलाई पनि पार लगाउनु हो मलाई पनि कस्तो हो तार लगाउनुहोस् मलाई पनि मुक्ति दिलाउनुहोस् तार लगाउनुहोस् त्यो चाहिँ अब केही नजान्दा उपाय पनि नहुँदाखेरि आखिरमा आएर खोजेको र साँच्चै जान्ने जान्ने व्यक्ति उपाय भेटेको व्यक्तिले त्यसरी आड खोज्छ त मार्ग चिनिसकेपछि चिनेको मार्गलाई आचरण गर्छ उपाय सकियो भनेपछि ल हे भगवान् तपाईँ नै हुनुहुन्छ मलाई पार लगाइदिनु मलाई कसो हो पार लगाइदिनु हो त्यस्ता जीवन पनि तपाईँ हाम्रा कति बित्यो होला अन्नघन्टी बिते कोही कसैलाई आएर उहाँको साँच्चै भक्ति गर्नाले तार लगाइदिनु भन्ने पनि छ त लगाइदिएर अरूले गर्दै हुने कुरा पनि हो त होइन हे भगवान् मैले पाप गरेँ मेरो पाप कटाइदिनुहोस् कुरा भगवान्ले कटाइदिएर काटिन्छ कि जे गर्ने पनि कोही कोही हुन्छन् कि भन्नन् हुन्छन् हो त्यस्तामा पनि तपाईँ हामी पूर्व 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 कति जन्मदेखि फसिँदै आयो चाहिएन अझ पनि सत्य धर्म सुन्न पाइएन भने अझै पनि तपाईँ हामी कति फसिँदै जान्छौँ सत्य धर्म सुन्न पाइएन भने त फसिन पुग्छौँ साँच्चै सत्य धर्म सुनेर अलिअलि बुझियो भन्ने बित्तिकै बाटो लाग्यो निर्माणको बाटो लाग्यो अलिअलि बुझ्यो भने बुझ्यो कि छैन अलिकति पनि धर्म सुन्न पाएको छैन बुझ्न पाइएको छैन अलिकति पनि बुझेको छैन प्रतिसँग कारण कार्यलाई अलिकति पनि जानिएको छैन भने तपाईँ हामी सही धर्मको मार्गमा सुन्नमा छौँ एकमा पनि आएका छैनौँ प्रतिथ सम्बन्ध अलिकति पनि बुझेको छैन भने त धर्म भन्ने केही पनि जान्दैनन् उही भनाएको धर्मलाई मान्ने बुझ्छन् साँच्चै धर्मलाई जान्दैन साँच्चै धर्म कहाँ छ शरीरमा छ शरीरलाई जान्दियो शरीरमा आचरण गरियो तर त्यो शरीरमा भएको धर्म शरीरमा आचरण गर्ने धर्म थाहा नै हुँदैन थाहा हुन्छ त थाहा नै हुँदैन पहिला पहिला मसँगै मान्छे हुँदा भिक्षु नलगाउँदै शिविर गर्दा श्वास प्रश्वास मात्रै अरे त्यसलाई हेरेर के भन्ने बरु एउटा एउटा भगवान्को नाम जप्न पा एउटा एउटा भगवान्को नाम जप्न पा बरु भगवान् त खुसी हुन्थ्यो त्यो श्वास प्रश्वास गरेर के गर्ने अरे नाम जप्न पा के हुन्थ्यो अरे अब नाम जप्दिएर खुसी हुने नाम नजप्दिएर दुःखी हुने अब त्यस्तो लिने पनि ठेकी थिएनन् धेरै नाम जपेर भगवान्लाई खुसी पार्ने अरे भगवान्लाई कस्तो पार्ने अब त्यो वचन अनुसारले साँच्चै हेर्ने भने अहिले नाम नजप्नाले भगवान् के भइराखेका रहेछन् हेर्नुहोस् है आफूले बोलेको वचनले आफूले भगवान्लाई कस्तो बनायो भने पनि थाहा छैन थाहा छ त थाहा छैन जान्दैन भने त्यो स्थितिमा पनि पुग्न सकिन्छ अहिले यो श्वास प्रश्वास गरेको के को लागि भन्दा मनलाई एकाग्रता लागि एकाग्रता किन चाहिएको भन्दा यसले क्लेशलाई हटाउनको लागि एकाग्रता किन चाहिएको एकाग्रता चित्तमा क्लेश हुन्छ त जब समाधिमा आएको चित्तमा क्लेश हुँदैन क्लेश कहाँबाट आएको भन्दा समाधि नभएको चित्तबाट क्लेश भएको जुन चित्तमा समाधि छैन सत्य छैन हो त्यो चित्तमा क्लेश हुन्छ यथा आजार दुच्छन्नम उत्ति समति उजति यथा जस्तै दुच्छन्नम राम्रो गरी नछाइएको गारम घरमा अरे छानो राम्रो नभएको घरमा वुठी भनेको वृष्टि पानीको वृष्टि वर्षाहरू समति उजति सम्पूर्ण घरभरि वर्षिन्छ पानी चुन्छ छानो राम्रो नभएको घरमा के हुन्छ एवं अभावितम चित्तम रागो समति उजति एवं यस्तै प्रकारको अभावितम सती समाधि प्रज्ञाले भावना नभएको चित्तमा राग हो राग आदि गरेका तृष्णा यिनी क्लेशहरू समत उब्जति मनमा बर्सिन्छन् समाधिको छानो राम्रो नभइएको मनमा चाहिँ क्लेश बर्सिन्छन् अरे क्लेश आउँछ जस्तै घरमा छानो राम्रो नभएको घरमा पानी चुन्छ घरभरि जलथल हुन्छ त्यस्तै समाधि नभएको चित्तमा क्लेश बर्सिन्छ सम्पूर्ण मनमा क्लेशले घोरेको हुन्छ रागले घोर्छ लोभले घोर्छ देशले घोर्छ मुखले घोर्छ सम्पूर्ण क्लेशले भरेको हुन्छ यथा अगर सोच्छन उचिन्न समति बुझति एवं सुभावितम चित्तम रागो न समति बुझति यथा जस्तै गारम घरमा
सुत्सन्नम राम्रो प्रकारले छाइएको घरमा उठी पानीको वर्षाहरू नसमेट भिजति चुन सक्दैन, जति नै पानी परेर पनि त्यो घरभित्र पानीबाट भिज्ने वस्त्रहरू भिज्ने व्यक्तिहरूको खतरा हुँदैन हुन्छ त। जति नै पानी परोस् न छानो राम्रो छ, छानो राम्रो भएकोलाई जति नै पानी परे पनि ढुक्कै छ कि छैन। एवं सुभावितम चित्तम, एवं यस प्रकारको सुभावितम राम्रो भावना भएको चित्तम, चित्तमा पनि राग न समाधि बुझ्दै राग आदि गरेका क्लेशहरू आउँदैनन्, समाधि चित्तमा क्लेश आउँदैनन्, समाधि चित्तमा अलि स्वस्थ सबैहरूको यो समाधिमा क्लेश आउँदैन। हो यो क्लेश नआउनको लागि समाधि क्लेश मनमा भएन भने क्लेश नमुचिएको मन पवित्र हुन्छ, त्यसलाई विशुद्धि मार्गबाट हेर्ने भने चित्त विशुद्धि भनिन्छ। क्लेश नभरिएको मन पवित्र हुन्छ, चित्त शुद्ध हुन्छ, पवित्र मनले सही सत्य परमार्थ धर्मलाई देख्न सक्छ। क्लेश नभएको मनले बल्ला धर्मलाई देख्न सक्छ, क्लेश भएको मनले धर्म देख्न, क्लेश भएको क्लेश भरिएको मनले धर्म देख्छ, धर्म कस्तो मनले देख्छ, क्लेश नभएको मनले रूप धर्म पनि देख्छ, नाम धर्म पनि देख्छ। क्लेश नभएको मनले धर्म देख्छ, क्लेश भएको मनले चाहिँ धर्म देख्दैन। अहिले हिजो जाति के ब्राह्मण अरे अग्निवर्ष ब्राह्मण दसवटा प्रश्न गर्दा दसवै भगवान्ले मान्य गरिदिनु भयो र त्यतिखेर तपाईँले लिएको थियो के हो त भन्दा मैले लिएको पञ्चखण्ड छ, बन्छ बिग्रिन्छ, फेरि बन्ने बिग्रिन पनि जानेछु, यसको कारणलाई पनि जानेको छु, यसको अन्तिमलाई पनि जानेको छु, हो त्यो अन्तिमसम्म जानेकोले गर्दा मैले दृष्टि धर्म लिन्न, दृष्टि धर्म जानेको हुनाले दृष्टि धर्म तपाईँ हामीले पनि खण्डलाई जान्यो भने दृष्टि धर्म लिन्छ त। अहिले दृष्टि धर्म किन लिन परेको, अहिले दृष्टि धर्म लिन परेको किन हो, किन नजान्नाले, अहिले यो खण्डलाई नजान्दाखेरि, अहिले यो खण्ड नजान्दाखेरि तपाईँ हामीमा दृष्टि धर्म हुन्छ। अहिले तपाईँ हामीले यो खण्डलाई जानिएन भने के धर्म लिन्छ, खण्डलाई नजान्ने जतिले के धर्म लिन्छन्, दृष्टि धर्म भनेको के हो भन्दा रूपम अत समान उपस्थिति रूपमा हो, रूप मेरो हो, रूपमा म छु, ममा रूप छ, रूपमा यसरी दृष्टि वेदना दुःख सुख अनुभूति गर्ने वेदनालाई पनि अत समान उपस्थिति, वेदना दुख्यो दुःख भयो दुःख भोग गर्यो भने पनि मलाई यस्तो भयो मलाई दुःख भयो, दुःख चाहिँ असल भोग गरेको कसले हो, त्यो वेदनालाई गएर अत म मेरो मलाई अरूहरूको दृष्टि हो, दृष्टि धर्म भनेको या खण्डमा गल्ती लिएको धर्मलाई दृष्टि धर्म भनेको भरे दृष्टि धर्म भनेर सोच्दाखेरि अरू बाहिर बाहिरतिर जानु होला, यही शरीरमै जाने धर्म कहाँ छ, अच्छा गल्ती पनि कहाँ हुन्छ, शरीर नजान्दा गल्ती भएको, शरीर जान्यो भने सही हुन्छ, धर्म नै शरीरमा छ, धर्म नै होइन शरीरमा भएको यो पञ्चखण्डलाई नजान्दाखेरि दृष्टि धर्म भयो, जान्दाखेरि चाहिँ सही धर्म भयो, जान्दाखेरि चाहिँ त्यसो हुँदा तपाईँ हामीले पनि यो खण्डलाई नजान्दाखेरि के धर्म लिन्छन्, रूपमा म वेदनामा म संज्ञा सम्झेको भने मैले सम्झेको छु, सम्झेको संज्ञा खण्ड हो तर त्यसमा पनि म नयाँ नयाँ बनाउने संस्कार खण्ड हो त्यसमा पनि म जान्ने सुधा विज्ञान खण्ड हो त्यसमा पनि म हो, यो पञ्चखण्डमा म आउँछ, म आयो भने म का पछि के आउँछ, मेरो पनि आउँछ, म भने दृष्टि मेरो भने कृष्ण, म भने दृष्टि दृष्टि कृष्ण, दृष्टि भएको व्यक्तिमा विचिकित्सा पनि सँगसँगै छ, जसमा दृष्टि छ त्यसमा शङ्का सँगसँगै छ, दृष्टि नभएको व्यक्तिमा शङ्का भन्ने छैन, दृष्टि नभएकोमा शङ्का पनि छैन, जसमा दृष्टि छ उसमा विचिकित्सा शङ्का सँगसँगै हुन्छ र होइन दृष्टि शङ्काले गर्दाखेरि दृष्टिगत यो तनाव दृष्टि सँगसँगै हुने कृष्ण यिनी भएकाले गर्दा चार अपाय जान परेको छ। अब होइन दृष्टि र यता विचिकित्सा मेटाइदिने बित्तिकै दृष्टि सहगत कृष्ण पनि सँगै मेटिन्छ, दृष्टि सँगसँगै हुने कृष्ण पनि के हुन्छ,
दुर्गति जाने कर्म त्यसबाट मेटिन्छ। र त्यसैले दृष्टि पनि केबाट भएको छ भने यो खण्डलाई नजानेको कारणबाट भएको छ। यदि खण्डलाई प्रष्ट रूपले जान्यो, यसको कारण कार्य सहित जान्यो भने दृष्टि र बुझिबिचा हुन्छ त, दृष्टि र बुझिबिचा हुन। र हिजो पनि भन्यो रूपमा हेर्नु भने पृथ्वी आज तेज भायु म भन्ने छैन, मेरो भन्ने छैन, सत्त प्राणी छैन। किले बनाएको भन्दा कर्म, चित्त, ऋतु, आहार। आफूले बनाएको भने केही चिज पनि कारणले उत्पत्ति हुन्छ, कारण बिग्रेर विनाश हुन्छ। कारणले उत्पत्ति हुन्छ, कारण बिग्रेर विनाश हुन्छ। अहिले कारण भन्दाखेरि अब पृथ्वी हेर्ने भने भारी र हल्का विरोधी छ, कडा र नरम विरोधी छ, साह्रो गिलो विरोधी छ। आटोमा हेर्ने भने बग्नी र जन्नी विरोधी छ, तेजमा चिसो र तातो विरोधी छ, वायुमा हेर्ने भने घुचाउने र अडाउने विरोधी छ। यदि विरोधी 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 हुने चाँडै सँगै उत्पत्ति हुने, एकै बाधा एकै निरोधी, सँगसँगै उत्पत्ति भएर सँगसँगै विनाश हुने भने सँगसँगै उत्पत्ति हुने धर्म यिनी चाँडै धर्म एउटा कुरा एउटा कुनै छ त हो, त्यो विरोधी स्वभावले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहन्छ। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव चाहिँ रूप हो, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव चाहिँ के हो, रूप हो। अहिले तातोबाट चिसो भयो रूप हो, चिसोबाट तातो भयो रूप हो, नदुख्नेबाट दुख्ने उत्पत्ति भयो रूप हो, नचिलाकोबाट चिलाएको उत्पत्ति भयो रूप हो, नयाँ नयाँ उडेर स्वभाव उत्पत्ति भइरहेको रूप हो। अहिले हेरौँ त राम्रो ध्यान दिएर आफ्नो शरीरमा ध्यान दिएर हेरौँ त एउटा स्वभाव कसरी छैन, के बोलेको छ, के दुखेको छ, के झमझमाएको छ, के शुल्क आनेको छ, के भारी भएको छ, एउटा एउटा त छँदैछ। हो त्यो भएको स्वभावलाई मात्र हेरेर म मेरो हात खुट्टा जान टाउको भन्दा हटाएर स्वभावलाई मात्र अछत्त हेरिदिनुहोस् त, त्यो अरू के रूप हो, त्यो रूपको समूह भएको हुनाले रूप खण्ड। अहिले जो भइरहेछ त्यो पनि सधैँभरि एकरो एक नासो हुन्छ त, अरू हो त्यो अनित्य हो, अनित्य हो भने म होइन मेरो होइन, त्यसमा कुनै सत्ता प्राणी पनि रूप धर्म। जस्तै उनी नामथाङ चाँडो कारण जुटेर उत्पत्ति हुने, जस्तै आँखा चक्कु प्रसाद रूप ठोकिने रूप, यिनी दुई कारण जुट्नाले यहाँ देख्ने मन, देख्ने मनमा नामखण्ड चाँडो वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड, नाम खण्ड कतिवटा, रूप खण्ड। त्यसो सत्कर्मी हेर्ने भने नाम र रूप मात्रै छ, मन र रूप मात्रै छ, त्यहाँभन्दा बढ्दा मनका विभाग चार प्रकारका, एउटा भोग गर्ने विभाग, एउटा सम्झिने विभाग, एउटा बनाउने विभाग, एउटा जान्ने विभाग। यता रूपको विभाग छ नयाँ नयाँ उत्पत्ति हुने विभाग, भन्दा नयाँ नयाँ उत्पत्ति हुने विभाग, भोग गर्ने विभाग, सम्झिने विभाग, बनाउने विभाग, यता जान्ने विभाग, यति पाँचवटा समूह मात्रै छन्। पाँचवटा समूहलाई पञ्च खण्ड, पाँचवटा समूहलाई के भनिन्छ, अहिले यहाँ सबै कतिवटा समूह हो, यिनी पाँचवटैमा हेरौँ न। अहिले अनुभूति गर्ने भोग गर्ने गर्ने वेदना हो म होइन, सम्झिने संज्ञा खण्ड म होइन मैले होइन, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार खण्ड म होइन मैले होइन, जस्तै जान्ने स्वभाव विज्ञान खण्ड हो म होइन मैले होइन म छ त। त्यस्ता म नभइएको, म मेरो नभइएको हो भने अर्कै त्यो पनि हो त, अरू कुनै व्यक्ति पनि हो त, त्यस्तो कुनै व्यक्ति पनि होइन भने कुनै प्राणी पनि हो त, कुनै व्यक्ति कुनै प्राणी नमिसिएको धर्म हो, धर्ममा कुनै व्यक्ति कुनै प्राणी कुनै सम्प्रदाय मिसिएको छैन, आफ्नो स्वभावमा आफै छ। रूपको स्वभावमा रूप छ, वेदनाको स्वभावमा वेदना छ, संज्ञाको स्वभावमा संज्ञा छ, संस्कारको स्वभावमा संस्कार छ, विज्ञान खण्डको स्वभावमा विज्ञान छ। हो यो स्वभावलाई नजानको कारणबाट अविद्या नै आउँछ, नजानेर मन पर्यो तान्यो रमायो त्यसले गर्दाखेरि यहाँ कहाँ आउँछ। खण्डकै कारणबाट फैलेर आएका हुन्छन्, जब यो खण्डलाई जान्ने बित्तिकै, खण्डलाई जान्ने बित्तिकै बुझ्ने बित्तिकै म भन्ने छैन मेरो भन्ने छैन भनेर जान्दाखेरि दृष्टि हुन्छ र दृष्टि हुन्न, कारण कार्यलाई जान्ने बित्तिकै बिचबिछा हुन्न, दृष्टि पनि हुन्न बिचबिछा पनि हुन्न, दृष्टि पनि हुन्न बिचबिछा पनि। के धर्म मान्ने त भन्दा रूप धर्म नाम धर्म, के धर्मलाई जान्ने त भन्दा रूप धर्म नाम धर्म,
साँच्चै मात्र यो नामरूप धर्म मात्रै हो। लोकमा भनिएको हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म यो के हो त भन्दा यो एउटा सम्प्रदायको झण्डा के हो, एउटा सम्प्रदायको झण्डा मात्रै हो। र साँच्चै धर्म चाहिँ रूप धर्म मन धर्म, रूप धर्म मन र रूप धर्म चाहिँ के हो त भन्दा यो कार्य धर्म हो। कारण धर्म चाहिँ एउटा क्लेश धर्म हो। कारण धर्म चाहिँ के हो, क्लेश धर्म हो। अविद्यान तणहा उपादान यदि क्लेश धर्म हो, यो अविद्या तणहा उपादानको आधारबाट यो ठाउँमा कर्म पनि हुन्छ संस्कार पनि हुन्छ। यिनी चाहिँ अरू कारण हो, यो कारण हो, यो अर्को जन्मको कारण हो। अहिले यो अतीतको कारणले यहाँ कार्य शरीर मिल्यो, अब गरिएको कारणले फेरि अनागतमा कार्य शरीर हुन्छ। यो चाहिँ कारण धर्म, यो चाहिँ कार्य धर्म। कारण धर्म कार्य धर्म, कारण कार्य भन्दा बढ्ता के छ त? अतीतमा पनि अविद्या र संस्कारको कारणले यहाँ पञ्चखण्ड मिल्यो कि मिलेन? अहिले पनि तणहा उपादान कर्मको कारणले फेरि अनागतमा पञ्चखण्ड मिल्छ कि मिल्दैन? अनागतमा फेरि खण्ड कति मिल्छ? कारण धर्म कार्य धर्म, कारण धर्म कार्य धर्म, कारण कार्य कारण कार्य। सत्यबाट हेर्ने भने समुदाय सत्य, दुःख सत्य, समुदाय सत्य, तपाईँ हामी कति सत्यले घुम्नेछौँ? दुःखको कारण सत्य, दुःखको कार्य सत्य, फेरि दुःख बनाउने कारण सत्य, दुःखको कार्य सत्य। जुन असली निर्माण सत्य, निरोग सत्य र मार्ग सत्य चाहिँ छैन, छ त? मार्ग सत्य र यता निरोग सत्य चाहिँ छैन, असली हुन जाने सत्य त छैन, जो दुःखको कारण र दुःख मात्रै छ। अब तपाईँ हामी साँच्चै दुःखबाट टाढो हुने भने यिनी दुईटा मेटाएर असली सुख र सुख नजाने कारण, सुख र सुखको कारण हो यिनी दुईटालाई तपाईँहरूले भावना गर्नुपर्छ। अहिले भावना गर्नुपर्ने मार्ग सत्य केलाई होइन, मार्ग सत्य भावनाले के हुन्छ भन्दा दुःख र समुदायलाई काट्छ, निरोध नजान्छ। र अहिले अग्निवर्ष ब्राह्मणलाई भगवान्ले हे अग्निवर्ष ब्राह्मण यसरी खण्डलाई जानेकोले गर्दा, खण्डलाई बुझेकोले गर्दा ममा अहिले खण्ड जानेको बुझेकोले गर्दा दृष्टि छैन, दृष्टि छैन भने विचिकित्सा पनि छैन। दृष्टि विचिकित्सा दूर भएकाले गर्दा तानिने तणहा पनि छैन, आसक्ति हुने उपादान पनि छैन। अहिले पनि आसक्ति हुन्न, अर्को जन्म पनि तानिँदैन। तानिने आसक्ति हुने सम्पूर्णलाई मेटिन्छ, सम्पूर्ण मेटेको हुन्छ भगवान्ले। र सम्पूर्ण मेटेको हुन्छ, सम्पूर्ण मेटेको व्यक्ति कहाँ जान्छ मर भने? फेरि सम्पूर्ण यिनी उपादानहरू यिनी आसक्तिहरू सम्पूर्ण मेटिएको व्यक्ति मर्यो भने कहाँ जान्छ, कहाँ जान्छ? हो त्यो फेरि सोच्छ। तर यसमा चाहिँ तब हामीले अलिकति फेरि यहाँ यही पञ्चखण्डबाट पहिला सुरु उत्पादन सकिएको व्यक्ति भन्दा पनि पहिला दृष्टि सकिएको व्यक्तिमा जाने, पहिला कहाँ जाने? अब दृष्टि सकियो भन्दाखेरि दृष्टि सँगसँगै हुने हो यो तणहा चाहिँ। अहिले तणहा दृष्टि सँगसँगै हुने तणहा चाहिँ मेटिन्छ। तणहाको चार भागमा एक भाग चाहिँ दृष्टिसँग सम्बन्धित छ, हो त्यो एक भाग मेटिन्छ भने कति भाग रह्यो? हो एक भाग कुन चाहिँ तणहा मेटिन्छ त भन्दाखेरि चार अपाय लैजाने तणहा मेटिन्छ। दृष्टि मेटिदिँदाखेरि चार अपाय लैजाने तणहा, चार अपाय लैजाने तणहा पनि मेट्यो, दृष्टि पनि मेट्यो, दृष्टि हट्ने बित्तिकै। अनि दृष्टि कतिखेर हट्छ त भन्दा यो खण्डलाई यथार्थ जानेको ज्ञान सिकियो भने दृष्टि हट्छ। पहिला धर्म सुनेर जान्न पर्यो, अनि धर्मलाई देखेर जान्न पर्यो, धर्म सुनेर जान्न पर्यो, धर्मलाई देखेर जान्न पर्यो, धर्ममा पुगेर जान्न पर्यो, तरियतीले जान्न पर्यो, कति कतिले जान्न पर्यो, कति वेदले जान्न पर्यो। तरियती भनेको अहिले धर्म सुनेर, धर्म सुन्नुभयो तपाईँहरूले हाम्रो पञ्चखण्ड मात्रै सत्य भन्दा भन्दा त्यो पनि छैन, हो त्यसलाई राम्रो गरेर छापा बसाल्नुहोस्। अहिले त तपाईँ हामीलाई छापा बसेको त म मेरो फल्नु फल्ने सत्य प्राणी स्त्री पुरुष हात खुट्टा ज्ञान टाउको यो त छापा बसेको छ कि छैन? पुरानो छापालाई मेटाएर अब नयाँ छापालाई बसाल्नु पर्यो, के गर्नु पर्यो? पुरानो छापालाई के गर्ने, नयाँ छापालाई
अब नयाँ छापा बटाल्ने पुरानो छापा चाहिँ मेटाउने पुरानो छापालाई मेटाउन सक्नुहुन्छ सकिएन भने चार पाएबाट बचिँदैन सकिएन भने निर्माण पुग्न सकिँदैन त्यही भएर तपाईँ आइमा गढेको पुरानो छापालाई के गर्नु पर्यो पुरानो छापा भन्नाले कुन चाहिँ पुरानो छापा भन्ने यो पञ्चखण्डमा म भनेर तानिएको मेरो भनेर तानिएको सत्ता प्राणी स्त्री पुरुष भनेर तानिएको हो यो पुरानो छापा यो पहिलेदेखि नै तपाईँ हाम्रो तानिएर आएको छापा र पुरानो छापा भन्दाखेरि फेरि कता कता सोच्नु होला हो यो खण्डमा गल्ती धारणा भयो त्यो पुरानो छापा के हो खण्डमा गल्ती धारणा भएको पुरानो छापा र पुरानो छापा तपाईँ होला यत्तिकै अब मैले त अबदेखि पुरानो छापा मेटाउँछु भन्नुमा पनि गतिँदै गतिन्छ त विषय पर्दाखेरि गल्दिन्छ फेरि विषय पर्दाखेरि विषय पर्दा गल्दिन्छ साँच्चै नै अलिकति शरीर दुखेर जस्तो मेरो खुट्टो यस्तो भयो गल्दिन्छ कि गल्दिन के भयो त पुरानो छापा त्यही भएर त्यो पुरानो छापालाई सती पठान सँगसँगै लगाएर बल्ल मेटाउन सकिन्छ कति पठान सँगसँगै लागेन भने मेटिँदैन मेटिन्छ त म त धर्म बुझेँ त्यही आधामा आउँ भनौँ अनि आखिर पुरानो छापा त के हो बजेकै छ के को छापा हो दृष्टिको छापा के को छापा हो दृष्टिको छापा भन्दा खण्डमा गलत धारणा भइएको दृष्टिको छापा खण्डलाई म रूपलाई पनि म वेदनालाई पनि म संज्ञा खण्डलाई पनि म शास्त्र खण्डलाई म विज्ञान खण्डलाई म सम्पूर्णमा म मेरो मेरो शरीर मेरो परिवार मेरो घर अनि त्यहाँ सम्पूर्णमा दृष्टिले पनि तानेको छ दृष्टि उपादानले पनि तानेको छ दृष्टिगत कर्म त्यसैबाट पुगिन्छ त्यही दृष्टिगत कर्मले गर्दा कर्म भए तत्त्व चार अपायको जाति कहाँको जाति त्यही भएर पहिला धर्म सुनेर सुनेर धर्मलाई राम्रो मनन गरेर हटाउन पर्यो दोस्रोमा आचरण गरेर देखेर हटाउनु पर्यो धर्म मान्न पर्छ त भन्नुहुन्छ धर्मै देखिएको छैन त कसरी मान्ने होइन ए धर्म मान्न पर्छ धर्म मान्न पर्छ आखिर अनि त्यहाँ सबैको धर्म राम्रै छ आखिरमा के हो सबैको धर्म भनेपछि कतिजनाको धर्मलाई भन्नुभयो अहिले धर्म छ यहाँ रूप धर्म यता मन धर्म रूप धर्म मन धर्म अनि भन्नुको कुरा सबैको धर्म भन्दाखेरि आफूले कताबाट बुझ्नु भन्ने कोही त्यस्ता पनि छ अहिले रूपको धर्म छ वेदनाको धर्म छ संज्ञाको धर्म छ संस्कारको धर्म छ विज्ञानको धर्म रूपको धर्म नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव वेदनाको धर्म भोग गर्ने स्वभाव संज्ञाको धर्म सम्झिने स्वभाव संस्कारको धर्म बनाउने स्वभाव विज्ञानको धर्म जान्ने स्वभाव र सबैको धर्म कसो हो त्यो त आफ्नो धर्ममा हो अटल छ रूपको धर्ममा अटल छ वेदना वेदनाको धर्ममा अटल छ वेदनाले कहिले पनि भोग मात्रै गर्छ त्यहाँभन्दा उता अरू केही पनि यस्तो उपाय छैन वेदनाले जान्न सक्छ जान्ने जति विज्ञान हो सम्झिने जति संज्ञान हो वेदनाले भोग गर्छ मात्रै हो त्यो भोग गरेर गरा आनन्द लाग्यो मन पर्यो भने तणा हो के हो वेदनाले रुचाउँछ ए रुचि नरुचितिर जान्न दुःख भयो दुःखै भोग गरिदिन्छ उसले सुख भयो सुख भोग गरिदिन्छ दुःख जन्मले सुख पनि होइन बिचकाले छ भने बिचकाले नै भोग गर्नुहुन्छ र यसमा चाहिँ रोजी रोजी खोज्ने चाहिँ तणा के हो यो चाहिँ कारण धर्म हो नि त समुदाय धर्म यो के हो समुदाय धर्म अहिले हो यो तणा यसमा फेरि के आउँछ भन्दा मिथ्या दृष्टि पनि संशय आउँछ ए तम मम ए तोहमस्मे यसो मे अता इति ए तम यस प्रकारको रूप यो वेदना यो संज्ञा यो संस्कार यो विज्ञान यो निपन्थमा म मेरो हो यसो मस्मि यो म हुँ यसो नै आत्मा इति यो मेरो आत्मा हो भनेर यसरी मिथ्या दृष्टिहरू तणा मिथ्या दृष्टि अभिमानहरू सम्पूर्ण प्रपञ्च धर्महरू आउँछन् यसलाई चाहिँ कहिले सुरु हटाउनु पर्छ दृष्टिलाई के हो दृष्टि हटाउने त फाइदा के छ त दृष्टि त हटाउनु पर्यो ठिकै हो यो खण्डलाई जानेर दृष्टि हटाउनु दृष्टि हटाएको फाइदा के छ भन्दा दृष्टि हटाएको फाइदा चार अटाएर नजाने फाइदा छ दृष्टि हटाउने बित्तिकै चार अटाएको ढोका बनाएको फाइदा छ दृष्टि जसमा दृष्टि छैन भनेदेखि जस्तै तरिकाले मरुस् चार अपायो जाँदैन जान्छ त
ऊ तारा बा जान्दैन, उसलाई अरूले तारा बा झारिदिन्छु भनेर पनि, तारा बा अरूले झारिदिन्छु भनेर पनि हुँदैन। ऊ मरेर गयो, कास्त्रीय केही गरेन भने पनि तारा बा हो, चार अपाय गइसकेकालाई जति नै गरिदिन्छु भनेर पनि मुक्ति दिलाउन सबै आफ्नै कर्मले जाने, सबै के हो आफ्नै कर्मले जाने, अरू कुरा त लोककृति हो, अरू के हो लोककृति हो। घर लोककृतिलाई सही सम्झेर चाहिँ म मरे पनि मेरो लागि गरिदिने आनन्दै छन्, छोराहरू ज्ञानी छन्, मलाई तार्दिन्छ भनेर ढुक्कै पर्नु होला। नरकमा गएका कसैले तारेर, कसैले तारेर सक्छ त सक्दैन। अत्तही अत्तो आफ्नो मालिक आफै हो, आफूलाई आफूले नै बचाउनु पर्दछ। र हो यो दृष्टि हट्यो भन्ने बित्तिकै तारा बाबु ढोका बन्नुभयो, त्यो पहिला हो। हो यो दृष्टि हट्ने बित्तिकै तारा बाबु ढोका बन्नुभयो, श्रोता बन्न ज्ञानमा पुग्यो, श्रोता बन्न मार्ग ज्ञान, श्रोता बन्न फल ज्ञान। तर श्रोता बन्न मार्ग ज्ञान, श्रोता बन्न फल ज्ञानमा पुगिसकेको व्यक्तिलाई फाइदा कति छ त, दुःख कति जति निभाइसक्यो भन्दाखेरि, अरे कति दुःख चाहिँ निभायो भन्दाखेरि, पचास योजन, एक योजनको तेह्रमा हामीले पचास योजन यसरी लम्बाइ चौडाइ पचास योजन, गहिरो पनि पचास योजनको अब टाङ्की छ, यसरी लम्बाइ पनि पचास योजन, चौडाइ पनि पचास योजन, गहिराइ पनि पचास योजनमा भोरी पानी छ। अनि हो त्यो पानीलाई कुसको टुक्राले, एउटा कुसको टुक्रा यस्तो चोबेर एउटा थालमा भएर एकताल यस्तो चक्का चक्का गर्नु, फेरि चोर्नुहोस् एकताली, सात तालीमा त्यो थालमा पानी कति आउँछ, तिनजनामा त्यो थालमा भएको पानी र त्यो टाँकीमा भएको पानी कुन धेरै छ भगवान्ले, टाँकीमा भएको पानी जति दुःख चाहिँ निभ्यो, अब थालमा रहेको पानी जति मात्रै रहेको छ, टाँकीमा भएको पानी जति दुःख चाहिँ निभ्यो, दृष्टि हटाउनु बित्तिकै, दृष्टि र विचित्र हटाउनु बित्तिकै त्यति दुःख निभ्यो। अब संसारमा दुःख त्यही थालमा सात ताल चक्का गएको पानी जति छ त्यति दुःख मात्रै रहेको छ भनेपछि, त्यति दुःख निभ्यो भने त्यतिकै सुख, फेरि दुःख निभ्यो भोरीको सुख मिलेको मिलेन, दुःख निभ्यो भोरीको सुख मिलेको मिलेन, दुःख निभ्यो भोरीको दुःख निभेको ठाउँमा त सुख मिल्दै जान्छ, घाउ सन्च घाउ हराएको ठाउँमा त सन्च त मिल्दै जान्छ नि, मिल्छ कि मिल्दैन। अब दुःख त्यति मात्र हो अरे, यति दृष्टि र बिजुली त हटाउने बित्तिकै, किनभने यो शासनभित्रको ज्ञान हो, के हो शासनभित्रको ज्ञान हो। र त्यहाँबाट फेरि आचरण गर्दै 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 गएपछि उता फेरि मेटाउँदा दृष्टि र बिजुलीता त मेट्यो, तर उता रहेको चाहिँ लोभ छ, दोष छ, मोह छ, यिनी अभिमान छ, थिन निद्रा छ, यिनी क्लेशहरू अझै रहेका छन्। यिनी रहेका क्लेशहरूलाई पनि मेटाउन गरेको कारण यिनी रहेका क्लेश, यिनी किनको आधारमा छन् भन्दा सबै यो अधिकारै कृष्णको आधारमा छन्। जब अभिज्ञालाई पनि सम्पूर्ण छन्दलाई राम्रो गरी बुझेर अभिज्ञालाई पनि मेटाएर सम्पूर्ण कृष्ण आसक्तिहरू पनि यही छन्दलाई जानेको ज्ञान तेज हुँदै गएर यिनी सबै मेटिँदै जान्छन्। अरे यिनी मेटाउन पनि यही छन्दलाई जानेको ज्ञानले मेटाउँछन्, किन खण्डलाई जब तपाईँ हामीले ध्यानबाट हेरिन्छ, जब ध्यानबाट हेरिन्छ, जब मन एकाग्र भयो, पहिला त यहाँ श्वास प्रश्वासबाट सुरु गरिन्छ, धेरै जस्तो ध्यान बसेको हुनुहुन्छ र जानुभएको छ होला, जब यसरी आफूले जसरी बस्न सजिलो लाग्छ उसरी मेरा खुट्टा त दुखेर हुन्न भन्ने छ भने पनि कुर्सीमै बसे पनि हुन्छ नि, अब खुट्टा अब बस्न सक्ने तगडा व्यक्ति रहेछ भनेको होइन, तगडा व्यक्ति कुर्सीमा बस्ने हो भने त्यतै आराम आनन्दतिर बग्नुहुन्छ, सकेसम्म चाहिँ पलेटी मारेर देब्रे हात तल दाहिने हात माथि चढाएर बुढी अम्मा अलिकति मात्रै छाएर शरीरलाई सिधा राखेर एक घन्टासम्म या कति बेरसम्म सक्छु त्यति बेरसम्म म ध्यान बसिन्छ चाहिँ मनलाई कतिजना नदिकन मैले कोसिस गर्छु, आज बाहिर निस्क्यो मन त्यसमा राख्यो, भित्र बस्छ त्यसमा राख्यो, किन एक जग्गा नराख्दिनँ भने यो जता भावी जान्छ, यही श्वासमा होस् हेर्दै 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 गएर यही एकाग्रता जनाउनु। जब यहाँ एकाग्रता भयो, एकाग्रता भइसक्यो भनेदेखि एकाग्रता भएको चित्तमा के हुन्छ त भन्दा क्लेश जति सबै दूर हुँदै जान्छ, मनको ज्योति जाग्दै आउँछ। जस्तै कि यहाँ अब धमिलो पानी माटो आएर फिर्किनु भने धमिलो हुन्छ कि धमिलो हुन्न, अब यो धमिलोको चाहिँ फिटिराखेको एउटा धमिलो राखेको छ, अब एउटा नफिटिकन यत्तिकै राख्दैन, यतिकै राख्नु त्यो हलेको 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 एकछिन हलेमा रोकिन्छ,
जब रोकियो भनेपछि अनि त्यो लेडो कटेरा तल बढ्दै जान्छ माथि सङ्गलो माथि चढ्दै आउँछ धमिलो बना तल बढ्दै जान्छ बिना लाग्छ सङ्गलो बना माथि आउँछ त्यस्तै मन पर्ने अगाडिको काम क्रोध लो मोह माया राग द्वेष डाँड आदिसँग फिटिराखेको छ फिटिराखेको मन धमिलो छ कस्तो छ धमिलो हुँदाखेरि कतिखेर अल्छी लाग्छ कतिखेर निधन लाग्छ कतिखेर वीर लाग्छ कतिखेर रिस उठ्छ कतिखेर लोभराज जान्छ कतिखेर अभिमान भएको हुन्छ किन सम्पूर्णले धमिलिएको छ धमिलिराखेको छ र हो यो धमिलिएको मनलाई एक्कासी अब यो खण्डमा लगाउँछु उहाँहरू त केही पनि देख्दैन धमिलो पानीमा गएर हेर्ने भने केही देखिन्छ त सङ्गलो पानीभित्र हेर यहाँ पानीभित्र जे जे छ देखिँदै देखिन्न एउटा नदीमा जस्तै कि सङ्गलो भएको पानीमा हेर्ने भने पोखरीमा हेरौँ त्यहाँ माछा गएको पनि देखिन्छ ठोटोरी पनि देखिन्छ त्यहाँ ढुङ्गा खुला ढुङ्गा पनि देखिन्छ साना ढुङ्गा पनि देखिन्छ लेउलाको ठाउँमा पनि देखिन्छ झार उम्रेको ठाउँ पनि देखिन्छ सङ्गलो पानीभित्रबाट त देखिँदै देखिन्न यदि धमिलो रहेछ भने देखिन्छ त त्यस्तै तथै भयो अनङ्गडे चित्तम मृदु भूते उगतुपतुलेसे जब अनङ्गडे जब क्लेशसँग नमुचिएको यो चित्त समाधि भएको चित्त मृदु पुरा नरम हुन्छ अरे नरम हुन्छ त्यतिखेर छङ्गको हुन्छ उज्यालो हुन्छ ज्योति हुन्छ चित्तमा हो त्यो उज्यालो चित्तमा गएर हेर्ने भने रुखको स्वभाव पनि देखिन्छ वेदनाको स्वभाव पनि देखिन्छ संज्ञा संस्कार विज्ञान हो यो पञ्चखण्डको स्वभावलाई देखिन्छ हो यो स्वभाव हो धर्म हो के हो अहिले त तपाईँ हामीले एला हेरियो भने हात देख्थ्यो रूप देख्थ्यो हात देख्थ्यो हात देख्थ्यो हात देख्ने बित्तिकै धर्म देखिएको त्यो लोककृत्य देखिएको यो हात त लोककृत्य साँच्चै नै यसमा त पञ्चखण्डको धर्म अहिले हात देख्यो पञ्चखण्ड देखिएन भने धर्म देखियो त जब साँच्चै समाधिमा पुगेपछि चित्त पवित्र भएर जब सम्मा सङ्कल्प सम्मा दिक्ष भने ज्ञानले हेरिदिँदाखेरि बल्ल त्यतिखेर रूपको स्वभाव पनि देखिन्छ वेदनाको स्वभाव पनि देखिन्छ संज्ञा खण्ड संस्कार खण्ड पहिलो पञ्चखण्डको स्वभावलाई देखिन्छ त्यतिखेर बल्ल धर्म देख्न थाल्यो बल्ल के देख्न थाल्यो धर्म देख्न थाल्यो बल्ल त्यतिखेर धर्म अनि त्यो धर्मलाई हेर्दाखेरि रूप पनि अनित्य छ वेदना पनि अनित्य छ संज्ञा संस्कार संस्कार विज्ञान यिनी पाँचवटै खण्ड नै अनित्य छ सम्पूर्ण तेण बिन्दु उपमा रूप वेदना भूगोल उपमा मरिचिक उपमा संज्ञा संखार कदली उपमा मायो पवन छ वैज्ञान देशिता दिचा बन्धुना आदित्य बन्धुना आदित्य सूर्य वंशी हुनुभएको सम्मा समुद्र भगवानले यो ठाउँमा चाहिँ भगवान्लाई के वंशी अरे सूर्य वंशी भगवान के वंशी हो सूर्य वंशी पनि भनिन्छ शाक्य वंशी पनि शाक्य वंशी चाहिँ अहिले सिद्धार्थको जन्मलाई लिएर भनिएको शाक्य वंशी सूर्य वंशी चाहिँ सुरुख सृष्टिका मनु राजाको पालाको इतिहास हेरेर सूर्य वंशी अब त्यो इतिहास भन्यो भने लाँदो छ र यो ठाउँमा चाहिँ अहिले आदित्य बन्दुना अरे देशित आदित्य बन्दुना आदित्य वन्दना सूर्य वंशी हुनुभएको सम्मा समुद्र भगवान्ले रूपम रूपलाई फेण बिन्दु पानीको फिज जस्तो भनेर भन्नुभएको छ फेण बिन्दु जस्तै पानीको धारो तर खोल्नुहुन्छ पानीमै खोलिदिनु भने धारो तर चोको ठाउँमा सानसाना फोकाहरू उठ्छन् कि उठ्दैनन् फोकाहरू ढिलो उठ्छन् कि छिटो उठ्दै फुट्दै गर्छन् तथै त्यस्तै प्रकारले नै इह अहिले यहाँ भइरहेको रूपम यो रूप पनि पानीका टोका उड्दै कुर्दै उड्दै कुर्दै उड्दै कुर्दै गए जस्तो यो रूप सबै त्यस्तै छ अरे सबै त्यो टोका बेर्दा उड्दै कुर्दै उड्दै कुर्दै भएको समूह हो उत्तर इन्यास नभएको ठाउँ कहीँ पनि जब त्यो अन्नङ्गारे चित्तम पवित्र भएको चित्तले त्यो देख्छ जब ध्यान बस्छ यता पानीका टोका उड्दै कुर्दै उड्दै कुर्दै उड्दै कुर्दै जताततै उड्दै कुर्दै त्यो देख्न पुग्यो जब त्यो देख्यो भने रूप धर्मलाई देख्यो के धर्मलाई देख्यो अब कसैले जति नै नित्य छ भने पनि देखिसकेको व्यक्ति हल्लिन्छ त फलना विद्वान आएर उहाँले व्याख्या गर्दा भन्नुभएको नित्य छ अरे भने पनि पत्याउँछ त किनभने आफ्नै ज्ञानमा पुगे पहिला त अरूले अनित्य भन्नाले अनित्य अरे अहिले त स्वयं आफूले देख्दाखेरि त अरूको भनाइ हो त आफ्नो ज्ञान
अरुको भनाइको धर्म भने भनाइको धर्म हो, आफ्नो ज्ञानमा आएको छैन भने त्यो पनि आफूलाई काम लागेको छैन। अरूको हातको सम्पत्ति आफूलाई काम लाग्छ? आफैमा भएको धर्म आफूले जानेको ज्ञान बल्ल आफ्नो भइदिन्छ। आफैमा आचरण गरेर आफैमा प्राप्त भएको ज्ञान बल्ल आफ्नो भइदिन्छ, अरूको ज्ञान आफ्नो भइदिन्छ। हुन्छ त त्यस्तै खेडा ढुन्डुकमा जस्तै पानीका थोका उठे जस्तो उड्दै कुद्दै उड्दै कुद्दै भयो जस्तो रूप त्यस प्रकारको छ। वेदना बुबुलुकमा वेदना कस अरे बुबुल बुलबुलु पालीमा थियो वेदना बुलबुलु अरे बुल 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 उम्लेको पानी उम्ले जस्तो मुलफुटे जस्तो पानी उम्ले जस्तो पानी उम्लेको लेख्नु भएको छ। पानी उम्लेको बुलबुल उड्दै वेदना भन्नु पनि त्यस्तै पानी उम्ले जस्तो शरीरभरि वेदना हेर्छु भन्ने व्यक्तिहरूले वेदना देख्नु भने कस्तो देखियो भन्नु पऱ्यो। वेदना जस्तो पानी उम्ले झन्न गर्दछैन झन्न गर्दछैन झन्न गर्दछैन छैन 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 त्यसरी भुलुक्क उम्ल्यो भन्ने मात्रै थियो, त्यो बिग्रिसक्यो अर्को नयाँ भुल्को भइरहेको छ। उम्लिरहेको पानी यस्तो यस्तो भुलुक्क भएको हुने बित्तिको त्यो छ त अर्को नयाँ भुल्को भइरहेको छ, नयाँ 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 सबै अहिले यहाँ दुख्यो भने यहाँ पनि त्यहाँ पानी उम्ले जस्तो अनित्यलाई देख्नुपर्छ। पानी उम्ले जस्तो आफूले दुख्यो भन्न नगएर उता बिग्रिसक्यो, नयाँ उत्तर भइरहेको छ, त्यो बिग्रिसक्यो नयाँ उत्तर भइरहेको छ। जब नयाँ नयाँ उत्पाद भएकाले त्यसलाई काम गरिरहेको दुख्ने काम गरिरहेछ भने पुरानो त बिग्रिरहेको छ नित्य भन्ने केही छ त? अनि जुन उत्पादको त्यो दुःख पनि म हो त मलाई हो त आफूले म भन्दा भ्याएको छैन, ऊ गइसक्यो बिग्रिसक्यो, आफू नयाँ उत्पाद गइसक्यो, सम्पूर्ण नयाँ नयाँ उत्पाद भइराख्ने अहिले यो वेदना वेदना भन र संज्ञा संज्ञा छ भने मरिची उपमा अरे मरिची भनेको जस्तै कि घामको टक पर्दाखेरि समुद्र परबाट हेर्ने भने समुद्रमा माथि उच्चबाट हो घामको ज्योति पर्दैछ पानीमा यता पानीको छतको लाइन पानी चलिरहेछ र घामको ज्योति पनि पर्दैको छैन पानी उत्तल्केको देखिँदा देखिन्न सबै झलक झुलुक झलक झुलुक झलक झुलुक जता ततै जता ततै झलक झुलुक तल्केको देखिन्छ। जस्तो कि गरुडमा कुटेका ढुङ्गालाई परबाट हेर्ने यस्तो बेलुकाको पक्कका घाम पनि आएर त्यहाँ टक्क लागेको छ भने परबाट तिर्नु तिर्नु देखिँदा देखिन्न हो त्यस्तै संज्ञाको सेवा चाहिँ त्यस्तै यो शरीरमा झलक झुलुक झलक झुलुक जस्तो मात्रै छ उत्तर विनाश जहाँ एउटा झलक झुलुक के भएको छ भनेर भन्ने शब्द चाहिँ छैन तर उत्तर विनाश चाहिँ भइरहेको छ संज्ञा स्वभाव संखार कदरूपमा संखार संस्कार धर्म भने कदहरू केराको बुट जस्तो अरे केराको बुटालाई बोक्रालाई एक पत्र उकायो बोक्रेछ अर्को पत्र उकायो बोक्रेछ अर्को पत्र उकायो बोक्रेछ बुद्धि खोज्दै जाँदाखेरि अन्तिम बोक्राको बोक्रे बोक्राको बोक्रे टुङ्गिदो भने कहाँ टुङ्गिन्छ बोक्रेमा टुङ्गिन्छ केराको बुटहरू बुद्धि भने केही पनि छैन। संस्कारलाई पनि हेरे हेर उत्पत्ति विनाश उत्पत्ति विनाश फेरि हेरे उत्पत्ति विनाश जति आँछ उत्पत्ति विनाश अब के केमा भेट्छ कि उहाँलाई सधैँ त्यही उत्तर विनाश मात्रै छ के छ अहिले पञ्चखण्डमा जति नै खेल्यो भने उत्तर विनाश भन्दा वर्त के छ त उत्तर विनाश भन्दा वर्त केही पनि छैन जति हेरौँ उत्तर विनाश अब केही नै भेट्छ कि भने उत्तर विनाश मात्रै छ उत्तर विनाश मात्रै छ हो त्यो उत्तर विनाश निर्दबल निर्वाण उत्तर विनाश निर्दबल के हो निर्वाण तर संस्कारको स्वभाव जति चाहिँ उत्तर विनाश मात्रै छ संस्कारको स्वभाव जति के हो मायो कमन्त विज्ञान भेटेता दिच भन्दुना आदित्य भन्दुना सूर्य वंशी हुनुभएको भगवान्ले विज्ञान जान्ने विज्ञान चित्तलाई मायो कमन्त मायावी जस्तो छल जाली हो अरे मायावी जादु खेल जस्तो हो अरे विज्ञान त के खेल जस्तो विज्ञान चित्त चाहिँ पुरा जादु जानु जस्तो छ अरे कतिखेर छल्छ छल्छ थाहा नै पाइन्छ छलेको थाहा नै पाइँदैन आज त म त मनलाई सबै जान नदिकन आज चाहिँ मैले खुब राम्रो कोसिस गर्छु भनेर पनि पुरा उर्जा बढाउँछु भनेर विचार गर्दा गर्दा कल्पना भइरहेको छ समाजतिर आजै छैन त्यो त कोसिस गर्छु भनिरहेको छ तर कल्पनातिर गएको थाहा नै पाइँदैन थाहा पाउँछ त खुब कोसिस गरिरहेको छु भन्ने त छ मानिसकेको छैन त्यो कोसिस गर्दाखेरि चाहिँ आज चाहिँ मैले चाहिँ योपालि चाहिँ साँच्चै कोसिस गर्छु साँच्चै गर्छु साँच्चै गर्छु म भगिरहेको छ साँच्चै समाधितिर आएकै
यो विज्ञानले त्यसरी छल्छ अरे विज्ञान चिन्ता अहिले अब यहाँ धर्म सुन्दै हुनुहुन्छ सुनेको त श्रोता विज्ञान होइन त श्रोता विज्ञान सुन्दै मनोविज्ञानले मनन गर्दै हुनुहुन्छ र यो श्रोता विज्ञानले सुन्दै हुनुहुन्छ मनोविज्ञानले मनन गर्दै हुनुहुन्छ बाहिरबाट एउटा झलक्क एउटा शब्द भयो शब्द हुने बित्तिकै यता सुन्दै गरेको अरुणलाई सट्ट खिचेर उता पुऱ्याइदिइहाल्छ ए यो सुनेको बेलामा म मन बाहिर तानीमा हुन्न भन्ने सोच्न पनि भ्याउँदैन के भएछ बाहिर भन्ने कुरा मन तानु त उता नि न ए मन त यता नतान्नुहोस् भनेदेखि मन त यता पो बगिरहेछ छल्छ होला विज्ञान के भन्छ त्यो मायावी हो मायाको मान्छ मायावी जस्तो छल्दिन्छ दृश्य देख्ने विज्ञानले पनि छल्दिन्छ सुन्ने विज्ञानले पनि छल्दिन्छ ग्रहण विज्ञानले पनि छल्दिन्छ यिनी विज्ञान जतिले सम्पूर्ण छल्दै जान्छ र काय विज्ञान यो मनोविज्ञान एउटा झलक्क सोच अब सुन्दा सुन्दै झलक्क एउटा सम्झना आयो र भने त्यही सम्झाउँदै एकछिन भएको रहेछ विज्ञानले छल्छ मायावी हो के हो मायावी हो निश्चयलाई जब समाधि चित्त एकाग्र भएको चित्त जब प्रज्ञा चित्तले हेर्यो भने बल्ल स्वभावलाई देखिन्छ यिनी स्वभावलाई पनि यस्तै यथारूपमा देख्दै गयो भगवान्ले उपदेश गर्नुभएको भने आफूले पनि यथारूप देख्दै गइयो भनेपछि त शरीरमा यस्तै रहेछ र त यस्तै देख्छु पूर्ण विश्वास हुन्छ कि हुन्न स्वयं देखेपछि बल्ल पूर्ण विश्वास हुन्छ शङ्काबाट दूर भइन्छ नभए त अरे अरे नै जाँदाखेरि त पहिला पनि अरे अरे अहिले पनि पछि पनि अरे अरे भरे पनि त खानै छैन थाहा छ त अरे त्यस्ता अरेका जन्म कति बित्दै बित्दै अब त अरे अरे म कति हिँड्दैछु मैले कति आचरण गरिसकेँ निर्माणको म नजिक देखेको दुरै छु आफू आफूलाई जान्न सक्नुपर्छ मैले कति आचरण गरिसकेँ पुग्न गर्ने कहाँ हो कति पुगिसकेँ अब कति रह्यो त्यसरी जानुपर्छ र त्यसरी पनि जान्दैन भने बाटै देखिएन देखियो त जान्दैन भने बाटो देखियो त बाटो देखेकै छैन भने त अन्धकारमै हिँडिराखेकै छ भनेर बुझ्नु होला अन्धकारमै हिँडेको छ भने त कुन खाल्टामा गरिन्छ डुङ्गै छैन कुन खाल्टामा गरिन्छ डुङ्गो छ त जब यसरी हो नि प्रश्नोत्तर गर्दा गर्दै अग्निवस्त्र ब्राह्मणलाई चित्त बुझ्दै गयो है उत्पादन सकेको व्यक्ति केहीमा पनि अब तानिन छोड्यो सम्पूर्ण यो दुःख सत्यलाई देखेर केहीमा पनि नतानिनु भएको मन सम्पूर्ण तानिनेलाई काटिसकेको व्यक्ति मर्यो भने कहाँ जान्छ मर्यो भने कहाँ जान्छ भन्दा कहाँ जान्छ उहाँ मैले लिएको छैन भगवान्ले कहीँ पनि जाँदैन त भन्दा कहीँ पनि जान्न भन्ने पनि मैले लिएको छैन त्यसो भए कुनै जाने कुनै नजाने हो त भने त्यसो पनि मैले लिएको त्यसो पनि उहाँले भगवान् दिनुभयो त त्यसो भए कहीँ जान्छ पनि होइन कहीँ पनि जाँदैन पनि होइन त्यस्तो चाहिँ लिनुभएको छ भन्दा त्यसो पनि मैले लिएको त्यसो पनि मैले लिएको छैन भन्नु हे गौतम पहिला मैले दसवटा प्रश्नोत्तर गरेँ अनि त्यहाँ पछि हजुरले दृष्टि मार्ग त्यस कारणले मैले लिन्न भन्नुभयो अनि तपाईँको मार्ग के हो त भन्दा तपाईँको मार्गले पञ्चखण्डलाई बहुत राम्रो तरिकाले बुझाउनु भयो त्यसमा पनि मेरो बहुतै चित्त बुझ्यो तर अहिले चाहिँ तपाईँले अब त्यो उत्पादन सकेको व्यक्ति कहाँ जान्छ भन्दा त्यो पनि जान्छ भन्ने पनि लिन्न जान्दैन भन्ने पनि लिन्न तर कोही जाने कोही नजाने भन्ने पनि लिन्न जान्न पनि होइन जान्छ पनि होइन भन्ने पनि लिन्न भन्दाखेरि म त प्रश्न गर्न पनि जानिनँ मेरो प्रश्नमै सकियो बुझ्न पनि सकिनँ प्रश्न पनि सकियो बुझ्न पनि सकिनँ बुझ्न पनि सकिनँ अरे मूल्यस्तम भवती म मूल मोहमा परे अब यो बुझ्नलाई मैले कसरी सोध्नु भन्ने पनि मैले जान्न छोडेँ यो विषय बुझ्नलाई कसरी सोध्नुपर्छ भन्ने पनि जान्न छोडेँ कसरी सोध्नुपर्छ भन्ने पनि जान्न छोडेँ तर मैले बुझ्न पनि सकिनँ अब कसो गर्ने भन्दा हे अग्निवस्त्र ब्राह्मण जुन व्यक्तिले प्रतिभासँग कारण कार्य बुझेकै छैन भने मोहमा पर्ने हो स्वभावै हो तिमी मात्रै होइन धर्म नजानेको व्यक्तिमा अहिले यो जग्गामा अलमल हुने मोहमा पर्ने स्वभावै हो धर्म बुझेको व्यक्तिमा चाहिँ यो अलमल हुँदैन हुन्छ त जसले धर्तिका संहितालाई कारण कार्यलाई खण्डलाई परमात्मालाई धर्मलाई दुःख सत्यलाई जसले जानेको छ त्यो व्यक्ति यो मोहमा पर्दैन अब केही पनि नजानेका व्यक्ति त यो मोहमा पर्ने स्वभावै हो तिमी मात्रै होइन र मैले बुझ्न सकेन भगवान् यो मैले कसरी चाहिँ बुझ्ने उनले कसरी चाहिँ बुझ्ने अग्निवस्त्र ब्राह्मणलाई पनि त्यहाँसम्म आइसकेपछि अब यो उपादन